हेलो एभ्रिवान, नमस्ते। आजको रेसिपी छ अहिले एकदमै मोस्टली भाइरल भएको ट्रेन्डिङ रेसिपी। यो रेसिपी हो हाई प्रोटिन रेसिपी। यसलाई मोस्टली इन्डियामा चिला भनेर भन्ने गर्दछन्। यो चाहिँ मैले मुङको चिला बनाएको छु। यसलाई बनाउनको लागि हामीहरूले मुङलाई, यो होल मुङलाई चाहिँ हामीहरूले ओभरनाइट भिजाएर राख्नुपर्ने हुन्छ। भिजाएर राखिसकेपछि अब यसलाई चाहिँ हामीहरूले ब्लेन्डिङ जारमा राखेर यसको फाइन पेस्ट बनाउनु पर्ने हुन्छ। यसलाई मैले अब जाँदैछु फाइन पेस्ट बनाउनको लागि। यसमा मैले जारमा मैले मोongdal राखेँ, त्यसपछि मैले यसमा हरियो खुर्सानी 2टा राखेँ, त्यसपछि अदुवा राखेँ 2-3 टुक्रा, त्यसपछि मैले लसुनका 2-4वटा कलिया राखेँ। यसलाई राखिसकेपछि नुन चाहिँ स्वाद अनुसार नुन पनि राखेँ। त्यसपछि यसमा थोरै पानी राखेर अब यसलाई मैले पेस्ट बनाउन जाँदैछु। मैले पेस्ट बनाएर ल्याइसकेको छु। पेस्ट चाहिँ एकदमै फाइन पेस्ट बनाएको छु। अब यसलाई मैले एउटा भाँडोमा खनाएर अब यसलाई चाहिँ मैले यसको चिला बनाउनको लागि लिएर जाँदैछु। अब चाहिँ मैले यसलाई ब्याटरको कन्सिस्टेन्सी देखाउँदै जाँदैछु। यतिको हुनुपर्ने हुन्छ। अब चाहिँ मैले एउटा प्यानमा चाहिँ तातो बनाइसकेपछि 1 चम्चा घिउ राखेँ। त्यसपछि मैले अब यो ब्याटरलाई त्यसैमाथि राखेर अब यसलाई मैले रोटीको सेपमा फैलाउन जाँदैछु। हामीहरूले जसरी पानी रोटी बनाइन्छ त्यसरी नै हामीहरूले जुन आटाको पानी रोटी जस्तै गरेर हामीहरूले फैलाउनु पर्ने हुन्छ। बिस्तारै बिस्तारै फैलाउनु पर्ने हुन्छ। यसरी हामीहरूले रोटीको सेपमा बनाउन सकिन्छ। यसरी बिस्तारै बिस्तारै हामीहरूले जुन पानी रोटी बनाइन्छ त्यस्तै तरिकाले बिस्तारै बिस्तारै फैलाएर हामीहरूले रोटीको सेप दियौँ। अब त्यसपछि मैले थोरै घिउ लगाएँ। अब लगभग मैले 1 टेबल स्पुन जति चाहिँ घिउ लगाएको थिएँ। अब यसलाई मैले तल पाकिसकेको छ, तल्लो साइडमा अब माथि फर्काएँ। अब त्यसपछि मैले चाहिँ यसलाई दुवैतर्फ राम्रोसँग फर्काएर चाहिँ मैले एउटा चिला रेडी गरिसकेको छु। अब रेडी भइसकेपछि मैले अर्को चिला चाहिँ रेडी गर्न जाँदैछु। अर्को रेडी गर्नको लागि मैले थोरै घिउ राखेँ प्यानमा। त्यसपछि मैले यो ब्याटर चाहिँ हेर्नु होला थोरै पातलो छ। यसमा मैले लगभग 3-4 टेबल स्पुन मैले पानी एड गरेको थिएँ। यसरी पानी एड गरेपछि चाहिँ हजुरलाई यसरी फैलाउन चाहिँ एकदमै सजिलोसँग फैलिन्छ। तर फर्काउने टाइममा चाहिँ थोरै सावधानीसँग फर्काउनु पर्ने हुन्छ। यसलाई राम्रोसँग दुवैतर्फ यसरी यसलाई राम्रोसँग फैलाउनु पर्ने हुन्छ चम्चाको सहायताले। अब यसमा चाहिँ मैले फैलाइसकेपछि थोरै घिउ लगाएँ। सेम प्रोसेस गरेर यसलाई पनि तयार गर्न सकिन्छ। यसरी बनाएको चिला चाहिँ एकदम हाई प्रोटिन छँदैछ। यो एकदमै हेल्दी हुन्छ, खानाको लागि पनि एकदमै टेस्टी हुन्छ। यसरी मैले अर्कोतर्फ पनि फर्काएर अब दुवैतिर राम्रोसँग पाकिसकेपछि मेरो चिलाको रेसिपी बनिसकेको छ। यसरी बनाएको भिडियो हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने सब्स्क्राइब गर्न नबिर्सनु होला।